सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अनि यति बेला नेप्सुनको गतिविधि के चल्दैछ? हामी अहिले भर्खरै मात्रै चितवनमा महत्त्वपूर्ण बैठक सम्पन्न गरिरहेका छौँ। हजुर। त्योभन्दा अगाडि साकस मुभमेन्टका मूलतः स्तरीकृत साकसहरूका अगुवा संस्थाहरूको अध्यक्ष र सिओको बिचमा हजुर लामो छलफल जीवन व्यवस्थापन सम्बन्धी छलफल हामी जुट्यौँ। हजुर हजुर हामी सहकारी अभियान भनेको आर्थिक क्रियाकलाप मात्रै होइन, त्योभन्दा माथि हो भन्ने कुरालाई संस्थागत गर्न खोजिरहेको हो। हजुर हजुर र हाम्रो जीवन पद्धति विकास गर्ने हाम्रो जुन ध्येय छ, हजुर हजुर हामी आर्थिक विकास र जीवन पद्धतिको विकास दुईटा पक्ष सहकारीको अभिन्न अङ्गमा जोडिएर गएको हुन्छ। हजुर हजुर अनि अहिले हामीले भर्खरै मात्रै त्यो सम्पन्न गरेका छौँ र अब हामीले साकोस अभियानमा केही आयामहरूलाई अगाडि सार्ने गरी दुई तिनवटा पक्षहरू अस्ति चितवन बैठकले सम्बोधन गरेको छ। हजुर हजुर एउटा इन्टरप्राइजेस रिसोर्स प्लानिङ भनेर समष्टिगत रूपमा अबको न्यू फ्युचरलाई कसरी म्यानेज गर्न सकिन्छ, नयाँ भविष्यमा चल्ने प्रविधिहरू के हुन् र नयाँ ती प्रविधिहरूलाई साकोस अभियानले कसरी उपयोग गर्न सक्छ भन्ने विषयसँग जोडेर हामीले एउटा सफ्टवेयरको निम्ति त्यो चाहिँ सबै इन्टिग्रेटेड सफ्टवेयर, त्यो अहिलेसम्म हामीसँग भएको भनेको एकाउन्टलाई मात्रै आधार मान्ने सफ्टवेयर थियो। अब हामीले नयाँ सफ्टवेयरको विकास गर्दैछौँ। त्यो सफ्टवेयरले चाहिँ सिङ्गो साकोस अभियानसँग जोडिएका मूलतः 6वटा पक्षहरू हामी भन्छौँ। एउटा बचतको कुरो, ऋणको कुरो, रेमिट्यान्सको कुरो, सँगै बिमाको कुरो, अनि यो सँगै अर्को पार्ट चाहिँ पेमेन्ट प्लेटफर्मको कुरो, अनि सँगै अर्को सामाजिक पुँजीको निर्माणको कुरो। यी 6वटा विषयलाई सम्बोधन गर्नको निम्ति त्यो योजनालाई पनि डिजिटाइजेसन गर्ने अनि हाम्रा साकोस अभियानको सिङ्गो नेपालभरिको साकोसहरूलाई एक सूत्रमा बाँध्ने, एउटा विधि प्रविधिभित्र बाँध्ने यो प्रक्रियाको थालनीको निम्ति हामी अलिक ठुलै लगानी भए पनि यो रिसोर्स प्लानिङ भनेको छौँ हामीले। इन्टरप्राइजेस रिसोर्स प्लानिङ भन्छौँ, हामीले इआरपी भन्छौँ। अनि त्यो इआरपीको सुरुवात गर्ने गरी हामीले एउटा सैद्धान्तिक निष्कर्षमा पुगेका छौँ। त्यो एउटा नयाँ आयाम हुनेछ एउटा। दोस्रो नम्बर हामीले यति बेला यो पिएसओ भनेको पेमेन्ट सर्भिस अपरेसनको विषयमा हामीले छलफल चलाउन थाल्यौँ। त्यो विषयमा 9वटा संस्थाहरू नेपालमा राष्ट्रबाट स्वीकृति प्राप्त संस्थाहरू थिए। त्यो मध्ये उपयुक्त पार्टनरसिप, स्ट्राटेजिक पार्टनरसिपको निम्ति हामीले आह्वान गऱ्यौँ। त्यो आह्वान गर्दा 9वटा मध्ये धेरै संस्थाहरूले हामीसँग अपिल गर्नुभएको थियो। त्यो मध्ये हाम्रो प्राविधिक टिमले फर्स्ट पेसँग केही साझेदारी गर्न सकिन्छ भन्ने खालको कुरो अगाडि सारेको छ र अहिले हामी पेमेन्ट सर्भिस अपरेटरको रूपमा उहाँहरूसँग रणनीतिक साझेदारीको रूपमा अगाडि बढ्ने खालको हामी पूर्वाधार विकास गरिरहेका छौँ। र यो दुईवटा महत्त्वपूर्ण विषय अहिले साकोस अभियानलाई हस्तान्तरण गर्ने, डिजिटाइजेसन र सर्भिटाइजेसन हामीले भन्दै वकालत गर्दै अथवा पैरवी गर्दै आएका थियौँ। त्यसलाई आधारभूत रूपमा सुरुवात गर्ने गरी अहिले हाम्रो सौराहा बैठकले निर्णय गरेको छ। त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। यसमा के छ, सरकारले पनि यसमा तपाईँलाई सहयोग गर्दैछ कि होइन? स्वाभाविक रूपमा सरकारमा एउटा समिति बनेको छ। त्यो समितिमा चाहिँ अब यसलाई प्रमाणीकरण गर्नको निम्ति एउटा समिति बनेको छ। त्यो समितिको बैठक बस्न सकेको छैन। त्यो समितिको पदेन सदस्यको रूपमा म आफै पनि छुट्याएँ। अनि त्यो कारणले गर्दा हामीले त्यो विषयमा प्रारम्भिक छलफल गरिरहेको छौँ। हामीले सोचिरहेको के भने इन्टिग्रेटेड यो डाटा सिस्टमले चाहिँ यो मेगा डाटा सिस्टमले सबै कोपोमिसलाई पनि हाम्रै डाटाले सहयोग पुर्याउँछ। अन्ततोगत सरकारको अनुगमन गर्ने अथवा सरकारले नियमन गर्ने विधिलाई पनि अझ बढी वैज्ञानिक बनाऊँ, त्यसलाई प्रविधिबाट युक्त बनाऊँ भन्ने विषय हो। अर्को चाहिँ हाम्रा संस्थाहरूको सुशासन प्रवर्धन गर्ने, हाम्रा संस्थाहरूको स्थायित्व र विकासका कुराहरू व्यवस्थापन गर्ने, हाम्रो संस्थालाई जोखिम न्यूनीकरण गर्ने, अनि त्यो मात्रै नभएर पुँजी प्रवाहलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने, उत्पादन प्रणालीसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने, अनि आय श्रृङ्खलासँग जोड्ने, यी सबै खालका प्रकृतिभित्र हामी मानव संसाधनलाई पनि त्यही ढङ्गले विकास गर्छौँ। त्यो विकास गर्नको निम्ति त्यो अब भावनामा विचारमा मात्रै हुँदैन, त्यसलाई चाहिँ अब नयाँ युगअनुसार प्रविधिमा विकास गर्नुपर्छ भनेर प्रविधिको आधारमा तथ्याङ्क सङ्कलन, विश्लेषण, अनि यी खालका कुराहरूले हाम्रो काम गर्ने शैली, स्वभाव, व्यवहार, यी सबै खालका कुरालाई द्रुत ढङ्गले अगाडि लाने र सदस्यहरूलाई सबभन्दा उत्कृष्ट सेवा प्रवाह गर्ने ढङ्गले हामीले योजना बनाइरहेका छौँ। त्यो अहिले तपाईँहरूले यो एउटा आधारशिला प्रोग्राम पनि सुरु गर्नुभएको छ नि? आधारशिला फरक कुरा हो, मैले यहाँ तपाईँलाई चर्चा हजुर हजुर। अनि आधारशिला फरक कुरा हो। हामीले के भन्यो भने अबको साकोस अभियानका दुईटा पाङ्ग्रा हुन्छन् भन्यौँ। एउटा चाहिँ हामीले यो
स्तरीकरण कार्यक्रम भन्यौँ। अँ, स्तरीकरणभित्र हामीले अन्तर्राष्ट्रिय स्तरका ब्रान्डको कुरा गऱ्यौँ, एक्सेस ब्रान्ड यहाँहरू थाहा छ। अँ, अनि दोस्रो हामीले नेपाल ब्रान्ड भनेर नेपाल सरकारसँग साझेदारी गरेर प्रोभिसन ब्रान्ड तयार अँ, गरेका थियौँ। अनि संस्थाहरूको निड बेसमा चाहिँ तल जिल्ला सङ्घहरूसँग, बचत सङ्घहरूसँग साझेदारी गर्ने गरी जोखिम आधारित सुपरभिजन कार्यक्रम हामीले सुरु गरेका थियौँ अँ, अभियानभित्र। हजुर, अभियानले मात्रै पुगेन भनेर अहिले राज्यको स्वाभाविक ढङ्गले अहिलेको सङ्घीयताको कारणसँगै हजुर, वित्तीय सङ्घीयता अथवा सहकारीको सङ्घीयताको मोडालिटीमा के गर्न जान सकिन्छ भन्ने विषय अलिकति अन्यलता रह्यो। त्यो हजुर, अन्यलता रहिसकेपछि ती पालिकाहरू अहिले मूलत हामीले पालिकासँग साझेदारी गर्न थालेका छौँ। हजुर, ती पालिकाहरूमा हामीले यो आधारशिला भन्ने कार्यक्रम लिएर गयौँ। आधारशिलाभित्र बचत तथा ऋण मात्रै होइन, सबै प्रकृतिका सहकारी संस्थाहरूको स्तर उन्नति गर्ने, विकास गर्ने र एउटा स्तरमा ल्याइसके पछाडि उनीहरूलाई स्वतः सञ्चालनको प्रक्रियामा आएपछि त्यो सम्बन्धित पालिकालाई हस्तान्तरण गर्ने गरी हामीले एउटा परियोजना डिजाइन गऱ्यौँ। त्यो परियोजना हामीले मूलत कर्णाली प्रदेश र 2 नम्बर प्रदेशलाई अलिक बढी लक्षित गरेका थियौँ। हजुर, तर परिस्थितिले के भने अहिले मागको हिसाबमा सबै पालिकाहरूलाई हामीलाई त्यो प्रविधि चाहिएको छ। हामी साझेदारी गर्छौँ भने धेरै पालिकाहरूले बजेट छुट्याएर काम गर्न थाल्नु भएको छ र धेरै पालिकासँग हामी सम्झौता गरेर अगाडि बढेका छौँ। अहिले साकोस अभियानमा यो आधारशिला कार्यक्रम नै यस्तो कार्यक्रम हुन्छ जसले सबै प्रकृतिका सहकारी संस्थाहरूलाई मूलधारमा ल्याउने प्रयत्न मूलधारमा लिएर आउँछ, एउटा विषय। हजुर, अर्को विषय त्यो हाम्रो क्षमता अभिवृद्धि गर्ने, पालिकाको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई प्रविधि हस्तान्तरण गर्ने, उहाँहरूसँग अन्तर्राष्ट्रिय रूपमा भएका उत्कृष्ट विधाहरू उहाँहरूलाई हस्तान्तरण गर्ने अथवा कुशल अनुभवहरूलाई उहाँहरूलाई हस्तान्तरण गर्ने पार्टमा चाहिँ नेतृत्व माध्यम हुनुपर्छ र विश्वका कुशल अभ्यासहरू हाम्रा पालिकाहरूले अथवा हाम्रा रेगुलेटरहरूले त्यो प्राप्त गर्न सक्नुपर्छ ताकि संस्थाको स्थायित्व र सुरक्षाको पक्षमा संस्थाहरू उभिन सकुन् एउटा। हजुर, हजुर, अर्को चाहिँ संस्थामा सुशासन कायम गर्ने खालको कुरोमा संस्थाले पालिकाको तर्फबाट अनुगमनलाई प्रभावकारी बनाउने खालको कुरो पनि हुन सकोस्, नियमलाई प्रभावकारी बनाउने कुरो पनि हुन सकोस्, सँगै प्रवर्धनात्मक भूमिकामा पालिका जिम्मेवार होस् भनेर हामीले नियमन र प्रवर्धनका दुईटै पक्षमा पालिकासँग साझेदारी गर्ने गरी यो आधारशिला कार्यक्रमलाई अगाडि लिएर गएका छौँ। त्यो आधारशिला कार्यक्रमले सिङ्गो सहकारी अभियानको गरिमा र यसलाई संस्थागत ढङ्गले विकास र वृद्धिमा सिकाइमा यसले महत्त्वपूर्ण आयामको रूपमा आफ्नो भूमिका निर्वाह गर्छ। जस्तो जुन तपाईँहरूले आधारशिला छ नि, यो आधारशिला प्रोग्राम तपाईँहरूले गरिरहँदा यसमा के छ, तपाईँहरूको मात्रै हो कि यो सरकारले पनि सहयोग गर्दैछ कि होइन, हामी यसको जनशक्ति कसरी म्यानेज गर्दै बुझेँ हुन्छ मैले, होइन? यहाँको कुरा बुझेँ मैले। हामीले 2 नम्बर प्रदेश हामीसँग नि बजेटको सीमा छ अथवा सदस्यहरूकोबाट उठाएको सानो थोपा पैसा हामीले त्यसलाई उचित व्यवस्थापन गर्नुपर्छ। यद्यपि हामी राज्यप्रति उत्तरदायी छौँ, मूलत हामी साकोस अभियानप्रति उत्तरदायी छौँ। अनि त्यसो हुँदाहुँदै पनि हामीले त्यो स्तर उन्नति गर्नको निम्ति र त्यो प्रविधि हस्तान्तरण गर्नको निम्ति 2 नम्बरमा र कर्णालीको सन्दर्भमा हामी साझेदारी कार्यक्रम हामीले पनि केही लगायत त्यसमा साझेदारी लगानी गर्छौँ, केही बजेटको व्यवस्थापन गरेका छौँ। अरू प्रदेशको हकमा चाहिँ हामीले हाम्रा निर्वाचित साथीहरूसँग, जनप्रतिनिधिहरूसँग छलफल चलाएको छौँ र धेरै जनप्रतिनिधिहरू खुसी हुनुहुन्छ। मलाई अहिले यति बेला हामीले हाम्रो भौतिक पूर्वाधारको विकास कसरी गर्न सकिन्छ, मानव संसाधनको विकास कसरी गर्न सकिन्छ यो चुनौती भएको छ। तर सबै पालिकाहरू यो आधारशिलाबाट प्रभावित भएर आधारशिला हामीलाई चाहियो भनेर आइरहनु भएको छ। तर हाम्रो साधन स्रोत, मानव संसाधन यो कारणले गर्दा अलिकति प्राविधिक अप्ठ्यारो भएको छ। यद्यपि हामी त्यो विषय विस्तारित स्वरूपमा लान्छौँ र पालिकासँग साझेदारी गरेर उन्नत बनाउने खालको कुरोमा, भरपर्दो बनाउने खालको कुरोमा र सदस्यहरूको विश्वास कायम गर्ने र हाम्रो संस्थालाई निर्दिष्ट आचरणमा सञ्चालन गर्ने खालको कुरोमा हामी पालिकासँग साझेदारी गर्छौँ। जस्तो अहिले हामीले कुरा गर्दै थियौँ स्तरीकरणको कुरा होइन, यो नेप्चुनले चलाइरहेको स्तरीकरण प्रोग्राम चाहिँ अहिले कतिको प्रभावकारी भएर गइरहेछ? एकदमै अहिले त्यो स्तरीकरण नभए पनि त संस्थाहरू अन्यलमा पर्छन्, उनीहरूले मार्गदर्शनै पाउन सक्दैनन्। हजुर, अब नेपालमा भएका सबै संस्थाहरू निश्चित तहमा स्तरीकृत हुनुपर्छ, निश्चित तहमा। हजुर, हजुर, अनि ती जुन संस्थाहरू स्तरीकृत हुँदैनन् तिनले सदस्यको सेवा गर्न सक्दैनन्, हजुर, निर्दिष्ट आचरणमा सञ्चालन गर्न सक्दैनन्, हजुर, नयाँ प्रविधिलाई आयात गर्ने, नयाँ प्रविधिहरूको सञ्चालन व्यवस्थापन विकास गर्न सक्दैनन्। हजुर, त्यसो हुने बित्तिकै आउने फ्युचरहरूमा हामीले हाम्रो भविष्य आकलन गरौँ। अब डिजिटाइजेसन, सर्भिटाइजेसनको दुनियाँ अगाडि बढेको छ, ब्याङ्किङ सिस्टमसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनेको छ। हजुर, यो प्रतिस्पर्धा गर्ने अवस्थामा हामीले यो विश्वास, यो धरातलमा हामी काम गर्न सकेनौँ भने हाम्रा साकोसहरू एउटा तहमा विलय हुन्छन्। त्यो विलय हुन नदिनको निम्ति हामीले संस्थाहरूको निम्ति निश्चित मापदण्ड तोकेका हौँ। त्यो मापदण्ड हामीले मात्रै होइन, सरकारसँग सल्लाह गरेर, अन्तर्राष्ट्रिय अभियानसँग सल्लाह गरेर त्यो मापदण्ड निर्धारण गरिएको छ। त्यो निर्धारित मापदण्डमा हाम्रा संस्थाहरू बस्न सकेनन् भने समय क्रममा हाम्रा संस्थाहरू विघटनको प्रक्रियामा जान्छन्। त्यो विघटनको प्रक्रियामा नजानको निम्ति हामीले
स्तरीकरण कार्यक्रम भनेका हौँ। यदि स्तरीकरण कार्यक्रममा आएर पनि संस्था दुर्घटना भयो भने त्यसलाई संरक्षण गर्नको निम्ति हामी स्तरीकरण कोष भनेका छौँ। हजुर यद्यपि स्तरीकरण कोष हामीले सञ्चालनमा ल्याइसक्यौँ। हजुर अहिले हजुर हामी स्तरीकरण कोष खडा गर्नको निम्ति 10 करोड पैसा पुग्नुपर्ने छ। करिब हजुर अहिले मैले देखेको लगभग पुग्नुभयो 4 करोड हामी अभियानले मात्रै जम्मा गरेको छ। त्यो राज्यको दायित्व हो। अरू 6 करोड मतलब 10 करोड पुर्याइदिन पर्ने र सुरु गर्नुपर्ने राज्यको दायित्व हो। तर कहिले कहिले राज्यले हाम्रो कानुन अथवा कानुन निर्माताहरूले वस्तु घटनाको राम्रो बुझाइ नहुँदा त्यो त्यही रूपमा आउँदो रहेछ। अलिकति समस्या स्तरीकरण कोषमा नीतिगत रूपमा कानुनी ढङ्गले छ। यद्यपि यसले चाहिँ अभियानले यसको स्वामित्व लिएर यसको प्रवर्तन गर्ने, यसको सुरक्षा गर्ने खालको कुरो अगाडि बढाइसकेका छ। अहिले हामी 4 करोड पैसा यसमा जम्मा भइसकेका छ। विभिन्न संस्थाहरूले गर्नुभएको छ। यो आर्थिक वर्षको पैसा हाल्नु भने हामीसँग त्यो 10 करोडभन्दा माथि नै पैसा जम्मा हुने खालको स्थिति हामीले देखिरहेछौँ। त्यसो भइसकेपछि सरकार उदासीन भए पनि हामी यसलाई खडा गरेर अभियानको सबभन्दा भरपर्दो सुरक्षा कवचको रूपमा यसलाई स्थापित गर्छौँ। जस्तो स्तरीकरण कोषको सन्दर्भमा नि कतिपय मान्छेले भनेको सुन्छौँ, कतिले यसलाई पोजिटिभ रूपमा लिएको सुन्छौँ होइन, कतिले चाहिँ यो अलिक जति प्रभावकारी हुनुपर्यो त्यति ढङ्गले गएन भनेर पनि मान्छेले भनेको सुन्छौँ होइन। ठिक हो, प्रभावकारी जुन मात्रामा हुनुपर्ने त्यो मात्रामा भएन। हजुर हामीले के बुझ्नु पऱ्यो भने कुनै बुवा बाबा आमाले, म यसो शब्दमा मैले अन्यथा नलिनु होला, बाबा आमाले विकलाङ्ग छोरो जन्मियो भने त्यो छोरोको प्रवर्धन गर्ने कि नगर्ने, त्यो छोरोको विकास गर्ने कि नगर्ने, हजुर त्यो छोरोको स्तरोन्नति गर्ने कि नगर्ने। हजुर त्यसले गर्दा अहिले कानुनले विकलाङ्ग जन्माएको छ। यद्यपि यसको स्वामित्व लिन्छौँ र कानुन तुरुन्तै संशोधनमा जाने खालको कुरोमा सैद्धान्तिक रूपमा हामीले कुरो उठाएको छौँ। 2 र 2 जोडेर 4 हुने हो, 2 र 2 जोडेर 5 ल्याउने गरी कानुन भन्दा त्यो 4 बन्नुपर्छ भन्ने कुरा विधायकहरूले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ। मलाई लाग्छ विधायिकाले पनि त्यसलाई स्वीकार गर्छ। हामी 2 र 2 जोडेर 4 भन्छौँ, 4 बनाउँछौँ। जस्तो यो सहकारीमा जुन अहिले तपाईँलाई चाहिँ नीतिगत रूपमा अप्ठ्यारो भयो भन्नुभयो अहिले स्तरीकरणको सञ्चालन गर्ने क्रममा होइन। अब यतिखेर ऐन संशोधनको पनि कुरा चर्चामै छ होइन। के छ अहिले यो ऐन संशोधन गर्ने कुरा चाहिँ कहाँ पुग्यो अहिले सहकारीको? एउटा त अहिले अलिकति बढी अस्थिरता भयो। राजनीतिक अस्थिरताको कारणले गर्दा यस्ता एजेन्डाहरू अहिले सतहमा छन् अथवा ओझेलमा परेका छन्। हजुर अब राजनीतिक स्थिरतासँगै सरकारको नयाँ संरचना सरकारले गति लिने बित्तिकै संसदले पनि गति लिन्छ। संसदले गति लिने बेलामा यो प्रारम्भिक एजेन्डा बन्नुपर्छ भन्ने हामीलाई लागेको छ। किनकि यत्र संस्थाहरू हामीसँग करिब 40 लाख नागरिकहरू जोडिया छन्। बचत योजना अभियानमा मात्रै 40 लाख जोडिया छन्। यिनीहरूको ठुलो पुँजी, खर्बौँको पुँजी हामीसँग जोडिया छ। यो पुँजीको संरक्षण गर्नुपर्ने, यो पुँजीलाई सही मार्ग प्रशस्त गर्नुपर्ने अथवा हामीले यो पुँजीलाई राष्ट्र निर्माणमा, आर्थिक विकासमा कसरी परिचालन गर्न सकिन्छ, मानव विकासमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने दायित्व हो, राज्यको दायित्व हो। यद्यपि राज्य उदासीन हुँदाहुँदै पनि हामी सबल ढङ्गले अगाडि बढिरहेछौँ। त्यो विषयमा कुनै किञ्चित हामीसँग त्यो गुनासो छैन। तर राज्य प्रभावकारी भयो भने अभियान सशक्त हुन्छ, अभियान गतिशील हुन्छ। अभियान सशक्त र गतिशील भयो भने राज्यको उद्देश्य र लक्ष्यलाई अभियानले सेवा पुर्याउन सक्छ। त्यो मानेमा पनि हाम्रा कुराहरू अगाडि बढ्नुपर्छ भन्ने विषय अगाडि गरेका छौँ। त्यो विषयमा मलाई लाग्छ मन्त्रीज्यू अहिले नयाँ मन्त्री आउनुभएको छ। उहाँसँग प्रारम्भिक बसाइ हामीले बसेका छौँ। अनि अहिले रजिस्ट्रार पनि नयाँ आउनुभएको छ। उहाँसँग भर्खरै 1-2 दिन मात्रै भयो आएको। उहाँसँग अहिलेको बसाइ बस्न सकिरहेको छैन। हामी बसेर छलफल गर्छौँ र एउटा यसलाई उचित निष्कर्षमा पुर्याउँछौँ। स्वाभाविक ढङ्गले अब संशोधनको विकल्प छैन। पुरानो विधि र कानुनले नयाँ समस्यालाई समाधान गर्न सक्दैन। कोभिड-19 पछाडि सिर्जना भएका अनेकौँ घटनाक्रमहरू सिर्जना भएको छन्। त्यो घटनाक्रमलाई सम्बोधन हुने गरी नयाँ कानुन अथवा संशोधित कानुन आउनुपर्छ। जस्तो सहकारी संस्थाहरूमा जाँदा कतिबेला के भन्छन् भने यो अहिलेको ऐनमा चाहिँ सहकारी संस्थाका सञ्चालकहरू चाहिँ कोही पनि तपाईँको चाहिँ त्यो म्यानेजमेन्ट टिममा बस्न नपाउने, अनि म्यानेजमेन्ट टिममा तपाईँको चाहिँ सञ्चालक कोही बस्न नपाउँदाखेरि त्यहाँ समस्या हुँदो रहेछ। त्यसो भएको हुनाले गर्दा सञ्चालक समितिभित्रकै कोही एकजना मान्छे चाहिँ अब तपाईँको चाहिँ कार्यकारीको जिम्मा हुने व्यवस्था चाहिँ ऐनमा भइदिएदेखि हुन्थ्यो भन्ने उहाँहरूको कुरा छ होइन। ठुलो बहस पछाडि एउटा यो निष्कर्षमा पुगियो। हजुर हजुर हामीले के भन्यो भने नीति निर्माता र नीति कार्यान्वयन गर्ने व्यक्ति एउटै हुनु हुँदैन। विश्वाभ्यास विश्वाभ्यासमा नीति निर्माण गर्ने मान्छे र नीति कार्यान्वयन गर्ने मान्छे फरक फरक हुन्छ। नत्र त्यसमा चाहिँ सुशासन हुँदैन भनिन्छ। अनि अहिले हामीले सञ्चालक समिति नीति निर्माता हो, व्यवस्थापक नीति कार्यान्वयन गर्ने व्यक्ति हो। अनि यो दुईटा फरक फरक हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। अब हाम्रोमा समस्या के हो भने संस्थाहरूले ठुलो कारोबार गर्न सकेका छैन, नयाँ व्यवस्थापक पाल्न सक्ने अवस्था हुन्न, अनि ठुलो पैसा लगानी गर्ने मानव संसाधन लगानी गर्ने अवस्था हुन्न। त्यति बेला स्वयंसेवीहरूले यसलाई हामी स्वयंसेवकको रूपमा सञ्चालन गर्छौँ भनेर आउँछन्। अनि त्यो आउने खालको कुरोमा हामीले लामो समय अभ्यास गऱ्यौँ र केही समय स्वयंसेवीहरू नै त्यसरी आए। तर
तर त्यो स्वयंसेवीको रूपमा नभएर सिँगै कार्यकारीको रूपमा बस्ने खालको कुरोले यो सुशासनमा अलिकति समस्या सिर्जना भएको छ अह, र अन्तर्राष्ट्रिय मापदण्डमा पनि अन्तर्राष्ट्रिय विश्व अभ्यासमा हेर्ने भने पनि नीति निर्माता र नीति कार्यान्वयनकर्ता फरक फरक हुन्छन् अनि यो विषयलाई अहिलेको कानुनले सम्बोधन गरेको छ यद्यपि केही अप्ठ्यारो परे होला साथीहरूलाई अप्ठ्यारो परेको होला तर त्यसो हुँदा चाहिँ छुट्टिन जरुरी छ जो साथीहरू व्यवस्थापकीय भूमिकामा रहनुहुन्छ उहाँहरूले नीति निर्माणको प्रक्रियामा उहाँहरू पनि सामेल हुनुहुन्छ तर निर्णयमा चाहिँ उहाँहरू सामेल हुनुहुन्न त्यो कारणले गर्दा अहिले मलाई लागिरहेको छ मेरो साथीहरूलाई सुझाव पनि छ ऐनको कार्यान्वयनको विषय पनि योसँग जोडिया छ त्यसैले जो साथीहरू भलिन्टियर पनि हुनुहुन्छ नीति निर्माता हुनुहुन्छ उहाँ नीति कार्यान्वयनमा नबस्न राम्रो हुन्छ भन्ने मेरो सुझाव छ जस्तो यो सहकारी कर्जा सूचना केन्द्रको बारेमा निकै पहिलेदेखि बहस छलफल हुँदै गएको थियो होइन त्यो एउटा प्रक्रियामा पनि अब तपाईँको अगाडि त्यो बढेको मात्रै थियो होइन अरू 6 वटा मापदण्ड हजुर। हामी नेप्सनले बनाएर त्यसको हजुर। ड्राफ्ट बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ त्यो चाहे यो न्यायाधिकरणको कर्जा असुली न्यायाधिकरणको विषय होस् कर्जा सूचना केन्द्रको विषय होस् अन्तर सहकारी सङ्घको सञ्चालन सङ्घसँग जोडिएको विषय होस् विशेषीकृत सङ्घको व्यवस्थापनसँग जोडियोस् अर्को चुनौती विशेषीकृत सङ्घमा आएको छ अह, विशेषीकृत सङ्घमा गैर वित्तीय लगानी गर्ने खालको कुरो अगाडि बढिरहेछ अह, हामी वास्तवमा नेपाल सरकारले जुन ढङ्गले हाम्रा वस्तु घटनालाई विश्लेषण गर्नु पर्ने त्यो ढङ्गले गर्न सकेन हजुर। वित्तीय सहकारी संस्थाहरूले गैर वित्तीय लगानी गर्दैनन् यो सैद्धान्तिक मान्यता हो विश्वव्यापी मान्यता हो अह, अब अहिले त्यो वित्तीय सहकारी संस्थाहरूलाई पनि पहुँच दिने गरी पहुँच त खास ऐनमा ठ्याक्कै दिएको छैन त्यहाँभित्र मैले दफा हेरेँ हजुर। अनि तर भ्रम छ अहिले यता कता चाहिँ यो बचत तथा ऋण सहकारी संस्थाहरूले पनि विशेषीकृत सङ्घमा लगानी गर्न पाइन्छ भन्ने भ्रम छ त्यो भ्रम तोड्नुपर्छ र अन्तर्राष्ट्रिय मान्यताको रूपमा गैर वित्तीय लगानीहरूलाई प्रवर्धन गर्ने खालको कुरो मा सरकारले नियमन पुर्याउनुपर्छ रोक्नुपर्छ त्यसलाई जस्तो यहाँभन्दा अगाडिको रजिस्ट्रारले जो जानुभयो उहाँले चाहिँ कर्जा असुलीकरण जुन कर्जा कर्जा सूचना केन्द्र सूचना केन्द्र सहकारी कर्जा सूचना केन्द्र चाहिँ सहकारी अभियानका कारणले गर्दा रोकियो यदि सहकारी अभियान चाहिँ तपाईँको सहमत हुने भने तपाईँको 1 महिनामा आउँछ भन्ने खालको अभिव्यक्ति निकालिदिनु भएको थियो होइन त्यो गलत कुरा हो किन खास गलत कुरा हो भने हजुर। उहाँले म अब यति बेला उहाँ गइसक्नु भएको छ धेरै योगदान पुर्याएर जानुभएको छ तर के हो भने कानुनले त्यो बेलाको अभ्यास भनेको हामीसँग के रह्यो भने यो विशेषीकृत सङ्घ मार्फतबाट कर्जा सूचना केन्द्र सञ्चालन गर्ने खालको कुरो एकातिर अगाडि बढ्यो अह, अनि अर्कोतिर त्यसमा सरकारले हिस्सा दिने खालको कुरो अगाडि बढ्यो हामीले त्यो विषयमा सैद्धान्तिक रूपमा विरोधाभास थियो त्यो कानुनको सही कार्यान्वयन हुने बित्तिकै यी खालका कुराहरू समस्या हुन्थेनन् अह, हामीले चाहिँ कानुनको कार्यान्वयनको एउटा कुरो गऱ्यौँ तर कानुनको व्याख्या गर्ने सन्दर्भमा चाहिँ त्यो तात्कालीन अवस्थामा हाम्रो सरकारी विभागले अलिक फरक ढङ्गले व्याख्या गरेको कारणले गर्दा समस्या आएको हजुर। त्यो अभियानलाई देखाएर त्यसबाट उन्मुक्ति पाउने अवस्था होइन हजुर हजुर जस्तो अहिलेका सहकारी सहकारी विभागमा नयाँ रेजिस्ट्रार आउनुभएको छ होइन के छ उहाँको यसो अब सुरुको सङ्केत हेर्दा होइन सहकारी अभियान उहाँसँग मेरो कुनै संवाद अहिलेसम्म भएको छैन हजुर म कार्यव्यवस्थाले हिजो मात्रै काठमाडौँ आइपुगेको छु हजुर, हजुर। उहाँ आएको नि 1 दिन मात्रै भएको छ अह, अनि उहाँसँग परामर्श गर्न पाएको छैन हामी त्यो परामर्शको निम्ति मैले यहाँ समय व्यवस्थापन गर्न भनेर हाम्रो म्यानेजमेन्टमा भनेको छु हजुर। अनि उहाँसँग हामी करिब यो अभियानको विषयमा हजुर। यो सामान्यत रजिस्ट्रार आउँदा हरेक रजिस्ट्रार आइसके पछाडि नेप्सनले स्वागत गर्ने र उहाँहरूसँग समन्वय गर्ने अथवा उहाँहरूलाई अहिलेको विद्यमान अवस्थाको विषयमा जानकारी गराउने अभ्यास छ त्यो अभ्यास अन्तर्गत हामी यो 2-4 दिनभित्रै उहाँसँग यो विषयमा छलफल गर्छौँ जस्तो उहाँले अस्ति आउने बित्तिकै एउटा एक ठाउँ जाँदाखेरि चाहिँ तपाईँको जुन यो कोपोमिस जुन छ यो चाहिँ सहकारी अभियानकै कारणले गर्दा त्यति प्रभावकारी भएन भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्ने आएको छ होइन अहिले सुनिएको छ मलाई लाग्छ उहाँ एकदमै जिम्मेवार हुनुहुन्छ हजुर। मैले बाहिरबाट रेफरेन्स बुझ्दा चाहिँ हजुर यङ इनर्जेटिक हुनुहुन्छ हजुर मैले वस्तु घटनालाई विश्लेषण गर्ने सामर्थ्य पनि राख्नुहुन्छ भन्ने बुझाएको छु हजुर मलाई लाग्छ त्यो हचुवा विश्लेषण उहाँले गर्नुहुन्न अभियानलाई मर्यादित बनाउने जीवन्त बनाउने खालको कुरो उहाँको भूमिका रहन्छ अरू नयाँ अरू केही छ कि सर अन्तिममा भन्नुपर्ने होइन ठिक छ अहिले अब यिनै कुराहरू मैले राखेँ अब मूलत अहिले संहिताको कार्यान्वयन अर्को चुनौतीको रूपमा आएको छ संहिताको कार्यान्वयनको विषयसँग ऐनका कार्यान्वयन विषय पनि चुनौतीपूर्ण हो हजुर त्यो ऐन कार्यान्वयनमा नेप्सनको तर्फबाट अभियानको तर्फबाट हामी प्रतिबद्ध छौँ त्यो विषयमा सैद्धान्तिक रूपमा निष्कर्षमा पुगिसकेका विषयहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने खालको कुरोमा हाम्रो सहयोग सद्भावना रहन्छ साकोसका सबै साथीहरूलाई मेरो विनम्र अनुरोध छ हामी अब नयाँ आउँदैछौँ हामी स्थापना दिवस हाम्रो आउँदैछ राष्ट्रिय सहकारी दिवस आउँदैछ हजुर राष्ट्रिय सहकारी दिवसको सन्दर्भसँग पनि हामी जोड्नु जरुरी छ अह, अनि त्यो सन्दर्भसँग जोड्दा चाहिँ हामी एउटा नयाँ नाराका साथ राष्ट्रिय सहकारी महासङ्घले तयारी गर्छ त्यो हजुर। नारालाई फलीकृत बनाउनको निम्ति अथवा हामीले अगाडि सारेको अहिले समृद्ध नेपाल सुखी नेपालीको सोचलाई हजुर व्यवस्थापन गर्नको निम्ति हामी उत्तरदायी बनौँ
अनि अरू विचलित भए अथवा हाम्रो समाजको संरचना बिथलियो अथवा राजनीतिक गतिरोध भयो, यी अनेकौँ कुराले हामीलाई प्रभाव पार्दैन। हामी साकोस अभियानलाई अथवा सहकारी अभियानलाई मर्यादित र जीवन्त बनाउँदै सिद्धान्तको सैद्धान्तिक पक्षको गतिशीलतालाई पक्रिन्छौँ, नैतिक पक्षको नेतृत्वलाई पक्रिन्छौँ र भौतिक पक्ष प्रविधिको परिचालनलाई हामी आत्मसात गर्छौँ। यी तीनटा विषय आत्मसात गर्न सक्यौँ भने हामीले नयाँ उचाइ कायम गर्न सक्छौँ, हामी नयाँ ढङ्गले योगदान पुर्याउन सक्छौँ। जाँदा जाँदै अन्तिममा एउटा क्वेसन, यो यतिखेर चाहिँ कतिपय सहकारी संस्थाका सञ्चालकहरूले चाहिँ यो सहकारीको पैसा सहकारीमै राख्न पाउने व्यवस्था हुनुपर्छ भन्ने खालको पनि सुनिन्छ होइन। फेरि अहिले अर्कोतिर तपाईँको चाहिँ यो सहकारी संस्थाहरूमा चोरी चकारीको घटना पनि अलिकति बढेको सुनिन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? दुईटा अन्तर सहकारी कारोबार एउटा सहकारी र अर्को बचत तथा ऋण सहकारी संस्था प्रारम्भिक संस्थामा हुँदैन। हजुर। यसमा सैद्धान्तिक मान्यता छ, सोलिडारिटी मान्यता, यो भित्र भर्टिकल एन्ड होरिजेन्टल रिलेसन हुन्छ। होरिजेन्टल रिलेसन वित्तीय कारोबारमा चाहिँ भर्टिकल रिलेसन हुनु जरुरी छ। सहकारीको पैसा सहकारीमै राख्ने हो, तर जिल्लासँग बचतसँग राख्ने हो, प्रदेशसँग राख्ने हो, नेसनलमा राख्ने हो। पहिलो उनीहरूको अधिकार प्रारम्भिक संस्थाको अधिकार आफ्नो छाता सङ्गठनमा आफ्नो वित्तीय कारोबार गर्ने हो। अब अरू सिप विकास, क्षमता विकासका खालका कुराहरू चाहिँ हामी साझेदारीमा सेन्ट्रल छाता सङ्गठनले त्यसको नेटवर्क म्यानेज गर्छ। त्यो नेटवर्कको आधारमा त्यसको परिचालन व्यवस्थापन विकास गर्ने हो। तर अहिले भ्रम के छ भने एउटा प्रारम्भिक संस्था अर्को प्रारम्भिक संस्थाको रूपमा राख्न पाउनुपर्छ भन्ने खालको कुरो छ। यसले सुशासनलाई समस्या ल्याउँछ। यो तेर्सो सम्बन्ध वित्तीय सम्बन्ध तेर्सो हुन सक्दैन, माथिल्लो सँग जोडिएर मात्रै वित्तीय सम्बन्ध हुन्छ। यो पार्टमा मलाई लाग्छ तपाईँले भनेको जिज्ञासा समाधान गरेँ। अनि दोस्रो के भन्नुभएको थियो? दोस्रो, अहिले सहकारीमा संस्थाहरूमा चोरी चकारीका घटनाहरू पनि अलिक बढिरहेछन् होइन। त्यसैले हामीले डिजिटल फाइनेन्सिङको कुरा गरिरहेको। हजुर हजुर। डिजिटल फाइनेन्सिङ भनेको पैसा लिएर हिँड्न पर्ने अवस्था हुँदैन। अनि त्यसको निम्ति अहिले ERP भने मैले इन्टरप्राइज रिसोर्स प्लानिङको कुरा गरेँ, डिजिटल फाइनेन्सिङको पार्ट हो। त्यसले गर्दा अब सबै कुराहरू डिजिटल माध्यमबाट स्थानान्तरण र कमान्तर हुने खालका कुराहरू व्यवस्थापन गर्ने खालको कुरो आउने भविष्यमा हामी त्यो व्यवस्थापन गर्छौँ। अहिले तत्काल अघि हामीले देखेका छौँ, अघि हाम्रो भर्खरै मकवानपुरमा ठुलो समस्या, एकैचोटि 20-22 संस्थाहरूमा त्यो चोरीको स्थिति बन्यो। अनि त्यसको बनिरहँदा हामीले त्यहाँको सरकारसँग, हाम्रो जिल्ला सङ्घका साथीहरूसँग भयौँ र उहाँ सरकारसँग बसेर त्यसको स्पेसल अनुगमन गर्ने खालको कुरो गरिरहेका छौँ। काठमाडौँमा पनि त्यो खालको कुरो यता कता सुनिएको छ। ललितपुरमा पनि चोरी भयो, काठमाडौँ भएको छ। त्यो सुनिएपछि हामीले प्रशासनलाई कमसेकम रातिको गस्ती अलिक व्यवस्थित गर्न सक्नुहोस्। अनि जहाँ हाम्रो एरिया हो त्यहाँ चाहिँ ऱ्यान्डम गस्ती व्यवस्थापन गर्न भनेर हामीले सिडी साहबलाई भनेका छौँ। अनि त्यो प्रक्रिया त अगाडि बढिरहेको छ। मतलब राज्यको उत्तरदायित्व हो, त्यो राज्यले पुरा गर्छ। हस्, धन्यवाद सर।